It's an AP1 presentation. People, namaste and welcome. Yes, this is Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra QV 100 and Disho. Hami vishesh gari nu sar lai welcome back bhanna chahanchau. Before we begin the show, please make some noise for our top 5 contestants of Nepal Idol. Many congratulations guys for making it to top 5. आज हाम्रो यो एपिसोड पनि विशेष एपिसोड छ किनभने हाम्रो कन्टेस्टेन्टहरूले जजहरूले जुन गीत दिनुभएको छ त्यही गीत आज यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ. कताज इज भेरी फेमस फर त्यो भोकल रिभ्स आलापहरू हमिङ अनि घुमाउनेहरूमा होइन. सो उसलाई चाहिँ मैले एकदमै स्ट्रेट गीत दिएको छु. बुद्धले चाहिँ त्यति धेरै तानेको घुमाएकोहरू त्यति धेरै देखेको छैन भनौँ गीतमा. सो अनि बुद्धको भोइस इज भेरी हेभी, अलिकति हेभी स्वर छ, भोकल फ्लो अलिकति ब्राइट एन्ड हेभी. सो यो गीतमा चुलेसीमा चाहिँ हाम्रो सञ्जीव सिंह दाईको भोइस इज भेरी क्रिस्प, अलि डिफ्रेन्ट छ, जस भोकल टेक्स्चर चाहिँ एक अर्कासँग एकदम मिल्दै मिल्दैन. सो आई थट लेट्स ट्राई कस्तो गाउँदो रहेछ. हेरिरहनु देव चाहिँ मलाई चाहिँ यो गीत चाहिँ कालीप्रसादबाट मैले सुनेको अनि मलाई अब चाहिँ हेर्न मन छ कि यो गीत सागरले कालीप्रसाद बासकोटाले भन्दा राम्रो गाउँछ कि गाउँदैन. सुजाता अब सुजातारको अगाडि एउटा गीत गाएको थियो, उसले मलाई एकदमै मन परेको थियो, अलिअलि भन्ने श्रेयाको. अनि उसले प्रायः पपिस गीतहरूमा चाहिँ एकदमै नयाँ खालको सुन्छु म चाहिँ उसको टोनलाई. त्यो भएर मैले यो गीत मेरो एउटा फेभरेट गीत पनि हो. यो गीत चाहिँ सुजातालाई गाउनलाई दिएको थियो. होपफुली यो च्यालेन्ज सुजाताले सायद राम्रैसँग लिन्छ होला जस्तो लाग्छ मलाई. उसको आवाज अलिकति सुकेको रहेछ आज, प्र्याक्टिस एक राउन्ड गर्दाखेरि राम्रै सुनिएको छ. अब भोलि हेरौँ के हुन्छ. निशान भट्टराईको लागि चाहिँ मेरो चाहिँ अब यसपालिको म धेरै सोचेको लागि उसको लागि गीत कुन चाहिँ गीत दिउँ कुन चाहिँ गीत दिउँ अनि दिमागमा जहिले पनि गाह्रो गीत मात्रै दिमागमा आइरहेको. मलाई के एउटा कुरा के लाग्यो भने यो गाह्रो गीत चाहिँ उसले एकदमै सजिलोसँगै गाउँछ, त्यस कारणले चाहिँ नि अलिक वेस्टर्न फ्लेभरको एउटा गीत चाहिँ नि उसले कसरी गाउँछ मलाई हेर्न मन छ है. त्यस कारण 1974 AD चाहिँ नि परेलीमा आज नेपाल आइडलको एपिसोड विशेष छ. विशेष यस कारण किनकि आज हरितालिका तिज हो. हुन त तिजको आफ्नै धार्मिक मौलिक र सांस्कृतिक विशेषता छ, तर त्योभन्दा रोचक तिजको अरू पक्षहरू छन्, जस्तै कि दिदीबहिनीहरू दरको साइत पारेर भेटघाट गर्ने, दिदीबहिनीहरूले प्रयोग गर्ने रातो र हरियो रङ, तिजमा गरिने नाचगान र गीत सङ्गीत. तिजको विशेष खाले गीत छ, आफ्नै खाले, र नाचगान पनि विशेष नै हुने गर्छ. र रिमा, जहाँ गीत सङ्गीतको कुरा हुन्छ त्यहाँ नेपाल आइडल त पक्कै पनि अछुतो रहन सक्दैन. इन्डिड, आज नेपाल आइडलको मञ्चमा तिजको साङ्गीतिक पक्षले भने निरन्तरता पाउँछ. र रिमा, अरू दुईवटा चिजले पनि यहाँ निरन्तरता पाइरहेको छ. अब एउटा भयो हरियो रातो यो कलर, जस्तै युआर वेडिङ दिस ग्रिन. रिमालाई एउटा कुरा भन्न मन लाग्यो. प्लिज सर. कस्तो राम्री देखेको. थ्याङ्क यू सो मच. रिमाको आज वाक पनि हुनुपर्ने कि भाइ, भयो तिमी परी जस्तै हुन्थ्यो तिमी, हो कि होइन? थ्याङ्क यू सो मच. हो कि होइन? Thank you so much sir, and the whole credit goes to our stylist KD, our styling partner KDL Izansa, tesegari hamro makeup ra hair ko Neil David lai. Thank you so much for making us look this good.
Yes, KDA and Neil David, thank you very much for that thing. Ani, tesai gari hamro Indira ji, red and green ma nikene sajieko cha. Ra Rima ra Indira sangsangai hamro Nepal idol ki ek matrai chori Sujata Pandey pani alialy rato ma nai sajiera aayeki chhin aaja. Right. Timle dui ta kura bhanyo, euta color and what's the next one? Arko kura ho nritya. Baneko, are you gonna dance today? अरे यो महिलाहरुको चाड हो. Excuse me. के भन्नु भयो फेरि भन्नु त. कसरी महिलाहरुको चाड हो? पुरुषको लागि चाहिँ व्रत बस्ने, उनीहरुको लागि पूजा गर्ने, कामना गर्ने त्यो त पुरुषहरुको चाड हो. Indeed. हैन त रिमा. Indeed. इन्दिरामा पनि ठिक पार्नुहुन्छ. अलिकति राम्रो लुगा लगाएर चाहिँ पूजा गर्नु. आजको यो महिलाहरुको विशेष पर्व हरि तालिका तीजको उपलक्ष्यमा कार्यक्रमको सुरुमा हामी एउटा तीज गीतबाट सुरु गर्न चाहन्छौ र यो गीतको लागि हाम्रो श्रद्धेय सुश्री इन्दिरा जोशी ज्यूलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौ. वहालाई साथ दिनको लागि नेपाल आइडल की एकमात्र छोरी सुजाता पाण्डेलाई पनि विनम्र अनुरोध गर्दछौ. म त यो सिटबाट हल्लिन्न जबसम्म तपाईले एक्सेप्ट गर्नुन्न कि हैन यो महिला महिलाहरुको विशेष पर्व पुरुषहरुको पनि हो तर महिलाहरुको पनि विशेष पर्व. लेट्स टेक अ ब्रेक एन्ड हेड ऑन टुवर्ड्स द फर्स्ट परफॉर्मेंस. आजको पहिलो प्रस्तुति तीज विशेष प्रस्तुतिका लागि हामी अनुरोध गर्न चाहन्छौ नेपाल आइडल की हाम्रो श्रद्धेय सुश्री जज इन्दिरा जोशी ज्यूलाई हामी यहाँ निम्त्याउन चाहन्छौ र वहालाई साथ दिनको लागि नेपाल आइडल की एकमात्र छोरी सुजाता पाण्डेलाई अनुरोध गर्न चाहन्छु. हुन त अहिले हाम्रो पछिल्लो जेनेरेसनमा तीजको गीत त्यति आउँदैन जस्तो म पनि भन्नुपर्दा त्यति धेरै ट्रेडिसनल थाहा छैन तर यो गीत मैले धेरै सानो हुँदा सुनेको हाम्रो नवलपरासी परासी बजार चोकमा मादल बजाएर अशोक श्रेष्ठ हाम्रो दाई हुनुहुन्छ दादा उहाँहरूले मादल बजाउने र यो गीत गाइन्थ्यो त्यहाँ चाहिँ मैले सुनेको हो. यस्तो हुन्छ यसमा दुईवटा रोल हुन्छ. लेट्स सी रिमा इज फुपू ओके एन्ड सी इज द बुहारी ओके. सो फुपूले के भनेछ तिमी माइत नजाऊ तिमी यहीँ बस घरमा कामहरू छ उताबाट छोरीहरू आउँछ तिम्रोलाई मैले राम्रो राम्रो कुराहरू ल्याइदिएको छु भनेर फुपूले फकाउँछ. बुहारी होइन म त जान्छु भन्छ. सो डान्स गर्दा पनि एकजनाले छेक्ने अनि एकजना उम्किन खोजे जस्तो ए ओके गरे है. हे रातो सारी तै मोरीलाई ल्याएको रातो सारी तै मोरीलाई ल्याएको भोको पुछाइँदैन राम्रै हुने गाजलुले हो भोको पुछाइँदैन राम्रै हुने गाजलुले हो सुनको झुम्का तै मोरीलाई ल्याएको सुनको झुम्का मलाई पक्का भयो तिजमा केटाहरूको रोल के हो भनेर. तिजमा केटाहरूको पनि रोल हुन्छ नि. सुनीको रोल त अहिले जे थियो त्यही हो तिजमा केटाहरूको रोल. त्यही भएर भन्ने गरिन्छ हरि तालिका तिज विशेष गरी महिलाहरूको लागि नै हो भनेर. नाच्नु नजाने आँगन टेढो. अरू गीतमा त धेरै नाच्ने स्टेपहरू हुन्थ्यो खोइ यसमा त के गर्ने के गर्ने. महिलाहरू तिजमा मात्र नाच्छन् दाजुभाइहरू जहिले पनि नाचिरह हुन्छन्. एघार महिना दाजुभाइ नाच्ने पिकनिकमा क्लबमा जहाँ पनि नाचिरह हुन्छ त. इन्दिरा एकदम राम्रो गीत गायो कि एकदम रमाइलो लाग्यो. हजुर सर. सुजाता तिम्रो बुहारीको रोल पनि देखियो कि यहाँ नेपाल आइडलमा. रिमा चाहिँ नि फुफु होइन. हजुर हजुर फुफु सासु एकदम छुच्ची छुच्ची फुफु है. अनि आज तिजको दिनमा मात्रै एकदम रमाइलो गरेर नाचेको जस्तो थियो कि. छ महिनादेखि यहाँ स्टेजमा नाच्न पाएको छैन भनिरहेको थियो. आज इच्छा पुरा भएको छ रिमाको. हस्बेन्ड विदेशबाट आएछ होइन एकदम इङ्ग्लिस झार्नुपर्ने उसलाई. सुशील बुढी परेछ
गाउँ को केही पनि नजान्ने रीमा ओके अनि आइसके पछाडी आई एम एन एक्टर अ आइसके पछाडी अनि टन्न खाना साना खाएछ राइस राइस भनेछ के अब बुढीले बुझेन नि त कसरी गाउँछ सुन है त स्वामी जीले भन्नु भयो अंग्रेजी मा राइस स्वामी जीले भन्नु भयो अंग्रेजी मा राइस नबुझेर भने मैले धेरै खाइस यस्तो शिवजी आउनु भएको थियो सपनामा एकदम एउटा एक्सेप्सन छ अरे नेपालमा इन्दिरा तिमीलाई पाउनलाई चाहिँ आई थिङ्क केटाले व्रत बस्नुपर्छ भनेर भन्नुभएको छ त्यही भएर मैले चाहिँ पढ्दैन अरू महिलाहरू जानुहुन्छ होला त्यहाँ एउटा पुरुष देख्नुभयो भने उहाँ चाहिँ मेरो लागि लाइन बस्या भन्ने बुझ्नुपर्छ त्यो भोलिन्टियर सबै इन्दिराको लागि आएको रहेछ सुजाता अब तिमीले पनि तिम्रो कान्छाहरूलाई पनि व्रत बस भन्ने पनि हुन्छ यस थुप्रै कान्छाहरू छ नि ओके हैन हो सुजातालाई पाउनको लागि त बस्नु कसरी भन्छ सुजाता सबैजना व्रत बस्नु है होइन भने फेरि म अर्कैको हुन्छ सो सबैजनालाई मेल अर फिमेल यो हाम्रो पर्व हो ह्याप्पी तिज भन्न चाहन्छु हामी सबैको पर्व हो यो है थ्याङ्क यू होला थ्याङ्क यू भेरी मच इन्दिराजी रमाइलो भयो थ्याङ्क यू वान मोर टाइम ह्याप्पी तिज Thank you so much. This indeed is a beautiful start as a Haritalika Tij ko vishesh prastuti sangai. Aba mahilaharu ta aja ko din ma asal sriman pauna ko lagi vrata basnu huncha tara aja hamro contestant haru chai dherai vote pauna ko lagi aphno pratibha liyera manch ma aja performance day ho tes karan aphno pratibha liyera manch ma upasthit hunai hununcha. So, Salvi. Huna ta hamro contestant haru ko prastuti rakhnu bhanda agadi फेरि अर्को एउटा सरप्राइज छ हुन त आज तिज स्पेसल तर आज हामीले यहाँ एकजना पुरुष गेस्टलाई निम्ति आएका छौँ कसै कसैलाई मुस्किल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा फेवा ताल झै आजासु
पिल पिल छ पोखरामा फेवा ताल झैयाजासु पिल पिल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा स्वागत छ यहाँहरूलाई र आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ लेडिज एन्ड जेन्टलमेन अ भर्सटाइल सिङ्गर वी ह्याभ प्रमोद खरेल म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा वन मोर टाइम हामी सम्पूर्ण नेपाल आइडलको परिवार यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छ नेपाल आइडलको मञ्चमा जजेस चोइसको चुनौतीमा आज हाम्रा टप फाइभ प्रतिस्पर्धीहरू उत्रिँदै हुनुहुन्छ उहाँहरूले दिएको गीत कतिको निभाउन सक्नुहुन्छ त्यो त उहाँको प्रस्तुति हेरेर नै थाहा हुन्छ टु बिगिन विथ सुशील सुजाता खोइ त आज तिज अघि नै भने क्यालेन्डरमा महिला हरूलाई मात्रै छुट्टी भनेर लेखेको हुन्छ त्यही भएर आज सुजातालाई छुट्टी दिएको नि त हामीले really but she is she coming back for the performance अब त्यो त सरप्राइज नै छ रिमा र इन्दिरा जी यदि तपाईहरुलाई पनि छुट्टी चाहिएको छ भने आज हाम्रो प्रोड्युसरबाट चाहिँ अलाउड छ है नाइ म त मिस गर्दिन हाम्रो टप 5 कन्टेस्टेन्ट को प्रस्तुति so to begin with let me call up on stage काले काले मिलेर खाऊ भाले प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सागर आले राईका छालहरुमा हिडाईका छालहरुमा डुबिरहन देऊ
Sagar. Yes, sir. ठीक छ ठीक छ सर मैले यो गीत तिमलाई दिनुको कारण चाहिँ के हो भन्दाखेरि यो एकदम राम्रो गीत हो थ्यांक यू सर तर यो ओरिजिनल सिंगर मलाई खास मन परेको थिएन कि यसको ओरिजिनल सिंगर को थाहा छ छैन थाहा छ काली सर राम्रो अनि मलाई चाहिँ नि काली प्रसादलाई चाहिँ नि यो गीत खास कसरी गाउनु पर्छ भन्ने नि भन्ने चाहिँ नि तिमीले चाहिँ सुनाइदियोस् भन्ने लागेको कि मलाई तर तिमीले एकदम राम्रो गायो थ्याङ्क यू सागर थ्याङ्क यू सर थ्याङ्क यू राम्रो गाउनुभयो तपाईँले पर्फर्मर अफ द डे पनि पाउनुभएको थियो सो फेरि पनि तपाईँको भर्सटालिटी देख्न पाइयो अन्तरा पार्ट अलिकति लस्ट भएको हो कि जस्तो लाग्यो तर हेरिरहन देऊ मलाई पार्ट चाहिँ एकदमै बुलन्द गाउनुभयो तपाईँले थ्याङ्क यू म्याम राम्रो लाग्यो मलाई ओरिजिनल सिङ्गरको पनि राम्रो छ बाहिर न्युसनले एकदमै धेरै डिस्काउन्ट हुन्छ जसलाई पनि सिनियर भएको भएर कि कहिले काहीँ सिनियर भएको चाहिँ फाइदा चाहिँ उठाउनु पाउँदो रहेछ कि कहिले काहीँ घाटा पनि लाग्छ त्यसो गर्दा गर्दै सागर अभियसली हामी टप फाइभमा छौँ होइन टप फाइभमा हुँदाखेरि सागर टप फाइभसम्म आउनुको एउटा कारण छ हुन त सबैजना टप फाइभमा आउनुको कारण छ सागरको चाहिँ टप फाइभमा आउनुको कारण के हो भने सागरलाई जस्तो सुकै गीत दियो उसले 100% त्यसलाई न्याय गर्छ र त्यही कुरा आज पनि हुन्छ नि हरेक एपिसोडमा सागरले एकदम भाले खाने टाइपकै पर्फर्मेन्स दिएर आइरहेको छ आज पनि त्यही नै थियो सागर थ्याङ्क यू सो मच अलिकति त्यो बिचको पार्टहरू आफै नै फेरिरहँ यो पार्टमा चाहिँ यति पार्ट मात्रै अलिकति त्यो कन्फ्युजिङ भएको जस्तो लाग्यो प्रतापले त्यसलाई त्यो कम्प्लिमेन्ट पनि गराएको थियो तर यो पनि मेन सङ्गको ब्युटी नै यहाँनिर छ कि होइन सागर तर तपाईँले यो मजाले न्याय गर्नुभयो थ्याङ्क यू सो मच सागर थ्याङ्क यू सर सागर तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन थ्याङ्क यू सर तपाईँ टप फाइभमा आइसक्नु भएको छ यति ठुलो रियालिटी सोमा टप फाइभमा यहाँसम्म हामीले म आज यहाँ छु तर म यहाँभन्दा नहुँदा तपाईँलाई टेलिभिजनको स्क्रिनमा देखिरहँदा तपाईँले धेरै टाइपको गीतहरू गाएको देखेँ मैले इन्क्लुडिङ माइ सङ मेरो गीत पनि गाउनु भएको थियो दोहोरी टाइपको पनि गाउनु भएको थियो तपाईँले आज यो टाइपको गीतहरू पनि गाइरहनु भएको छ तपाईँमा जुन किसिमको विविधता देखिरहेको छ यु डिजर्भ टु बी आइडल अनि थ्याङ्क यू सर थ्याङ्क यू र तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन तपाईँले विभिन्न प्रकारको गीत गाउन सक्नुहुन्छ तपाईँको टोन पनि एकदम मिठो छ अहिले मार्केटमा राम्रो चिज चल्छ राम्रो सँगसँगै फरक चिज चाहिन्छ अनि मात्रै चल्छ तपाईँमा फरक चिज छ तपाईँलाई एकदम विस यु अल द बेस्ट र खास न्युदाय अहिले कालीजीले गाउनु कहिले मैले गाएको देखेको थिइनँ यो जज गर्दाखेरि आज यो तपाईँले उसको नै राम्रो ओरिजिनल भनेको भएर प्रुभ गर्नलाई भए पनि उसले गाइसक्यो होइन सायद सागरले अडिसनमा पनि प्रमोजकै गीत गाउनु भएको थियो अडिसनमा तपाईँको थिएटर केमा थियो गाला राउन्डमा हजुर एक्चुली प्रमोजी अगाडि भएको बेला त्यो गीत त थोरै भए पनि हामी सुन्ने नै हो के छ एडली भए पनि हुन्छ केही छैन त्यो उनी आउनु पर्दैन है हङ्गामा भ हङ्गामा भ हङ्गामा भ कसम हङ्गामा भ जादु चलायो तिमीले टुना चलायो तिमीले बैसको सुगन्ध कुना कुना चलायो तिमीले जादु चलायो तिमीले टुना चलायो तिमीले बैसको सुगन्ध कुना कुना चलायो तिमीले मुर्दाले पनि एक फेरा शिर उठायो रे जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले जब फुल बुट्टे चोलीको टुना
चलायो तिमीले जब फुल बुट्टे चोली को तू न चलायो तिमीले हंगामा भो कसम हंगामा भो थैंक यू वन मोर टाइम थैंक यू प्रमोद जी पनि तपाईहरुले वहाँ जस्तो यो राइजिङ स्टारहरूलाई यसरी इन्सपायर गराउनु भएको छ यसै गरी हङ्गामा गरिरहनु होला भन्ने म पनि एकदमै आशा राख्छु कालीजी नेपाल आइडलले कन्टेस्टेन्टलाई मात्रै नभएर म देख्दैछु टप टेन टप एटिनदेखि मैले मजाले हेरिरहेको छु नि उदाई टप फाइभलाई यहाँसम्म आइसक्यो मलाई लाग्छ अब राइजिङ स्टार होइन अलमोस्ट स्टार हुने बेला भइसकिसक्यो जस्तो लाग्छ मलाई थ्याङ्क यू सर हङ्गामा भो हङ्गामा गीत सँगसँगै हङ्गामा हुने नै कमेन्ट हाम्रो प्रमोदजीले दिनुभएको छ वेल थ्याङ्क यू भेरी मच फर द्याट एन्ड सागराले अब तपाईँको प्रस्तुतिले कतिको भोटको हङ्गामा मचाउँछ त्यो त हामीलाई भोलि थाहा भइहाल्छ यदि तपाईँहरूलाई सागरको प्रस्तुति मन पर्यो र तपाईँले खोज्नु भएको नेपाल आइडलको भेरिएसन सागरले दिइरहेको छ भने प्लिज डु नट हेजिटेट टु भोट फर हिम सागर आलेलाई नेक्स्ट लेभलमा पुर्याउनको लागि यहाँहरूले आफ्नो मोबाइलमा रहेको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1 & 3 13 टाइप गर्नुहोस् र त्यसलाई सेन्ड गर्नुहोस् 35225 हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि मध्याह बाह्र बजेसम्म मात्रै सागर भोटको लागि अब अपिल गर्न सक्नुहुन्छ मलाई फाइनलमा देख्न चाहनुहुन्छ भने या टप फोरमा देख्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरेर मलाई चाहिँ टप फोरमा पुर्याइदिनु होला है त थ्याङ्क यू अल राइट सागर थ्याङ्क यू भेरी मच विश यु अल द बेस्ट एन्ड सी यु टुमोरो थ्याङ्क यू सागर पक्कै पनि आज जजेस चोइसमा जजहरूको चुनौतीलाई निभाउनका लागि प्रतिस्पर्धीहरू तम तयार भएर बसेका छन् तर अर्को प्रस्तुति यहाँहरू माझ राख्नुभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओप्पो क्यामेरा फोन ब्रेक It's an AP1 presentation.